हेलो नमस्ते, यहाँ सबजना स्वागत है मेरे नया भिडियो में। आज म कोरिया को एप्पल स्टोर भित्र को सामान देखना जाने आशा है कि हजार मेरे भिडियो हेरा लाइक कमेंट र सब्सक्राइब कर दिने। अहिले म एप्पल को शोरूम भित्र मैकबुक प्रो 16 है यो इसको रेट यहाँ हेरा तो मात्र 6,15,000 मंथली पेमेंट कर 512 GB को 96,000 तो अनुसार इस रेट राखे इनको रेट ये भो मैकबुक प्रो 14 इंच को यो। सिल्वर कलर में यह मैं किनी सकता है यही लैपटप मैं कि मंथली तीर 398,340 र 512 GB किन्यो भने 93,90,000 1 TB को किन्यो भने 26,60,000 मैले किनेको यही 1 TB वाला है। इनर वो फिर ईआर हो इनर मैकबुक ईआर यो चाहिँ मैकबुक ईआर 15 मंथली किने मंथली पेमेंट गर्यो भने 3,15,000 रुपैयाँ पर्ने छ। 256 GB को किन्यो भने 18,90,000 512 GB किन्यो भने 21,60,000 रुपैयाँ पर्ने छ। मैकबुक यो भयो मैकबुक ईयर 13 है यसको रेट पनि त्यही अनुसारै छ है। यो पनि मैकबुक ईयर 13 यसको रेट त्यही अनुसार छ। आइफोन 15 प्रो मैक्स मंथली पेमेंट गए 3,16,670 पर्ने 256 GB को किन्यो 19,00,000 त्यसअनुसार अब रेट फरक पर्छ है जीबी अनुसार रेट फरक पर्छ यस्तो कलर में है ये फिर यह कलर में है। यो भयो 15 प्रो यस्तो कालो कलरमा रहेछ। यो भयो 15 प्लस को 128 GB को किन्यो भने 13,50,000 रुपैयाँ पर्ने चाहिँ कलर क्या राम्रो देखिएको छ तर क्यामेरा चाहिँ दुईटा मात्र छ है। यो पनि एप्पल 15 प्लस कलर है यस्तो राम्रो कलर छ। यो भयो एप्पल 15 कलर हेरौँ एप्पल 15 को यसको पनि कलर हेरौँ यस्तो छ है। यो साइडमा हेरौँ यो घडीहरू वाच आई वाचहरू यस्तो छ है। एप्पलको घडीहरू यस्तो छ प्राइजहरू यहाँ यसरी राखिदिएको छ है। कति राम्रो देखिएको छ घडीहरू हो आइप्याडहरू पनि
क्रिकेटहरू कस्तो कस्तो खेल्ने यसरी राखिदिएको छ प्राइस फेरि मोबाइलै भयो यसै एयरपोर्ट फेरि एयरपोर्टको प्राइसहरू यसै राखिदिएको छ यसरी मोबाइलहरू छ यसरी एयरपोर्ट राखिदिएको छ यता पनि छ एयरपोर्टहरू राखिदिएको छ फेरि हेडसेट यसरी कानमा राखेर डु डु सुन्न सकिन्छ है यस्तो छ सबै सबै आइप्याडहरू आइप्याड आइप्याड प्यार हजुर सबै यसरी राखिदिएको छ म्याक स्टुडियो भन्ने छ है आई म्याक 24 म्याक स्टुडियो प्राइसहरू यसरी मल्टीतिर बनेको छ चालक 99,340 र 32 GB 500 GB ठिकै भन्दैछ यो सबै रेटहरू त्यो अनुसार राखेको छ यो भयो किबोर्ड र माउस वायरलेसवाला किबोर्ड र माउस यस्तो छ यस्तो छ घडीको चेनहरू किन्न पऱ्यो भने यो साइडमा रहेछ किबोर्डहरू किन्न पऱ्यो भने त्यो साइडमा रहेछ है